यो कालीगण्डकी कुटार घिरिङ गाउँपालिका वार्ड नम्बर 1 को एकदम मिठो यतिखेर हल्का त्यति साह्रै बढेकी छैन हाम्रो कालीगण्डकी। यहाँ रमाइलै छ त्यो भ्यूहरू। यतातिर चाहिँ जाने मरो यो के भन्छन् यसलाई यो कुन्द्रोक परेको छ यता मुनतिर। अनि यो हामी यहाँलाई पारिपट्टि पाल्पा पर्छ टक्लक्कैसित। यो पारी पाल्पा अनि हेरियो वारी तनौ र हेरियो उतापट्टिको ढाँड भएको ठाउँलाई गाईथुन भनिन्छ। गाईथुन भनेको ठाउँ चाहिँ एकदम गाईथुन जस्तो चाडा थुन छन् यसमा। र यसमा चाहिँ अलिकति रमाइलो सिद्धान्त के छ भन्दाखेरि चाहिँ गण्डकी अहिले खासै आफ्नो रूपमा बढेकी छैनन्। गण्डकीलाई बढ्न अझै टाइम छ, अझै थोरै नै बढेकी छैन। पुरै ढाक्छ जति पनि वरिपरि चौरहरू देख्नु भएको छ पुरै ढाक्छ। अब म यसमा चाहिँ पुरा अब यहाँ तनहुका मान्छेले पाल्पामा गएर बाख्रा पनि चलाउँछन्। पाल्पा पाल्पा मान्छे तनहु पनि आउँछ नि, बाख्रा लिएर आउनुभयो सबैजना। यहाँ पुल बन्दैछ एउटा, कालीगण्डकी र हाम्रो तनहु र पाल्पा जोड्ने डबल लेनको पुल बन्दैछ। यो सायद पहिलो पुल हो कार्य कालीगण्डकीमा भएको डबल लेनको पुल होइन र हो। त्यो कालीगण्डकी भएको डबल लेनको पुल पहिलो पुल हो सायद यो जो बन्दैछ। यहाँ बन्न अर्को वर्षमा सकिन्छ जस्तो सम्भावना छ। अब ठेकेदारहरू कस्ता पर्छन् थाहा छैन। तर बाँकी चाहिँ हल्का म्युजिक अब म चाहिँ मेरो स्ट्यान्ड देखाउँ साथी हो। म आफै अब ठुवा दामीसम्म चढ्छु क्या। अब पानी गइरहेको छ नि, खसै नै नमर्नु हुनु पऱ्यो क्या। अरू त बाँकी चल्छ भागमा जाओस्, पोरिनु पनि मान्छे पानी खासै असर पर्दैन कि। मर्नु अम्फाल्यो भने बल्ल मरिन्छ। र अर्को कुरो हेरि यो मान्छे खाने पुल पनि अहिलेसम्म लब खायो यो ठाउँले दसवटा मान्छे खाने घाट यसलाई भनिन्छ पनि। र हजुरहरू यो भिडियो पुरै हेर्नुहोस् त्यसो बल्ल थाहा पाउनुहुन्छ म के भन्दै जान्छु। बाँकी कुरो यो चाहिँ अब युट्युबमा अब हालिसक्छु, म युट्युबमै आउँछ र जाने गर्छु। हल्का क्लिप चाहिँ म फेसबुकमा नै हाल्छु। यसलाई पारिपट्टि साली क्यारे के भन्छ यसलाई कालीगण्डकी करिडोर एकदम नेपालको गौरवको राजमार्ग तयार हुँदैछ। तर गौरवको राजमार्ग भन्न म त त्यहाँ त सबै पहिरो गएर आधा डाँडो खसेर सत्यानाश भएको छ। अरू केही उपाय छैन। यहाँनिर चाहिँ यसलाई अलिकति हल्का अब म चाहिँ माथि अब स्टन देखाउन जान्छु। मरिँदैन मरिँदैन, एकदमै गहिरो छ नि, गहिरो छ हजुर, गहिरो। अब रमाइलो गर्नुहोस् त। ओतिर आएको को हुन्? हाम्रा चिनेका मान्छे हुन् कि नानी रानीहरू हुन् कि को को हुन्? नानीहरू त नदेखाउँ, मेरो युट्युबमा फेरि साथीहरू बिच्किन्छन्। मेरो साथीहरू गतिलाई छैन नि गर।